अहिलेको समाजमा सोसियल मिडियाले चाहिँ इन अ वे मान्छेहरूलाई खत्तम गरेका छन्। मान्छेहरू एक्लै छन् है, यो भने नि यति काउन्सिलिङ गर्छु नि बहिनी, हरेकजनामा एउटा एक्लोपन पाएको छु। मैले उनीहरूलाई त्यो 10 मिनट टाइम दिँदाखेरि उनीहरूले उमाको रानी दिदी मनमा हल्का भयो भन्नुहुन्छ। आइम लाइक दिस इज वाट आई वान्ट। जब मनमा हल्का हुन्छ सोच प्रोसेस राम्रो हुन्छ, आफूले आफूलाई चिन्ने बाटो हुन्छ। जब मनमा झन् बढिरहेछ पिर मर्का डर, किनभने कहिलेकाहीँ भनौँ न एकदमै पपुलर हुन पनि डरको कुरा भयो नि त, आफ्नो इन्डिपेन्डेन्स गुमाइन्छ, आफ्नो भनौँ न म को हो भनेर एउटा गुमाइन्छ नि त आफ्नैपन, किनभने मान्छेले आफूलाई बनाइरहन आफूलाई पनि बनाइरहेको जस्तो फिल हुन्छ। सो एक्लोपन छ के बहिनी, दे हेभ टु टक अबाउट द इस्युज। उनीहरूलाई लाखौँजना छ होइन त्यो फलोवर्स भनौँ न टिकटकमा, सोसियल मिडियामा, इन्स्टाग्राममा, तर त्यो मान्छेभित्र एक्लो छ। त्यस्तो बेला रानी दिदी मैले सोध्छु कि यसो होइन, हाम्रै वरिपरिको जुन साथी सर्कल हुन्छ नि, हाम्रो पनि भूमिका रहन्छ कि एकदम गएर ए है यो मान्छेलाई एकदम राम्रो गरिरहेछ टाढिरहेछ, तर जुन आफ्नो नजिकको मान्छेलाई गएर बिहान भेट्दा हक गरेर ए साथी त ठिक छ भन्नु र त्यो सोसियल मिडियामा लाइभ बसेर होइन, अब सोसियल मिडियामा लाइभ बसेर ए हाउ यु भन्ने कुरा इज टोटली डिफरेन्ट नि त। सो त्यो हामी क्लोज साथीहरूको भूमिका पनि त रहन्छ नि होइन, एकअर्कालाई वाच आउट गर्ने, लुक आउट गर्ने। कस्तो छ भने बिहाइन्ड क्लोज डोर्स आफ्नो सोसियल मिडिया फोन सोन बन्द गर्नुहोस्, पुरानो जमाना जस्तो चिया बनाउनुहोस्, कुरा गर्नुहोस्, हाँस्नुहोस्, ठट्टा गर्नुहोस्। एउटा परिवार छ मेरो लाइफमा जो म जहिले पनि उहाँहरूलाई सम्झिन्छु, मेरो मामा घर। मेरो मामा घरले मलाई सिकाएको कुरा एकदम आँसु आउँछ, बिकज दे आर द बेस्ट थिङ द्याट ह्यापन टु मी है। उहाँहरूको रियलनेस, उहाँहरूको यति माया छ त्यो घरमा कि मैले सानोदेखि देखेको, जस्तो मेरो बुवाको परिवारमा धेरै पैसै पैसा एकदमै धनी धनाढ्यहरू, मेरो मामा घरहरू जस्तो भनेको चाहिँ मनको मायाको यति धनी, पैसामा देखावा छैन, हार्ड वर्किङ पिपल है, तर उनीहरूकोमा नि यति टुगेदरनेस छ कि, किनभने एकअर्कासँग अहिले पनि उहाँहरू कुरा गर्नुहुन्छ, दे हेभ इच अदर। त्यही भएर त्यहाँबाट सिक्नुपर्छ हामीले फोन सोन निकालेर पुरानो जमाना जस्तो जो हामीले खान्थ्यौँ नि मकै भटमास खाउँ, चिया खाउँ, घाममा बसौँ, कुरा गरौँ, हरेक कुरा टिकटकमा ल्याउन जरुरी छैन। ए वी टु गट टुगेदर टुगेदर भनेर टिकटक बनाइयो अरे, तर ओके बनाउनुहोस्, तर त्योभन्दा अगाडि तपाईँले के गर्नुभयो, त्यो एकअर्काको बारेमा के थाहा पाउनु भयो, एकअर्काको बारेमा पिर मर्काहरू छ कि छैन त्यसको बारेमा कुरा गर्नुभयो कि भएन, तपाईँ रमाइलो राम्रो भएर जानुहुन्छ कसैलाई भेट्न, उहाँको पिर मर्का बुझ्नु भएको छ कि छैन, कि तपाईँ एकदम राम्रो भएर जानुभएको छ टिकटक फोटो खिच्न, राइट? वी आर मिसिङ द रियल पोइन्ट के बहिनी, रियल कनेक्सन, कनेक्सन कनेक्सन खालि फोटो मात्र हुँदैन। म भन्छु नि मैले टिकटकमा सोसियल मिडियामा अब म फेस स्टडी गर्ने मान्छे पनि, लेट मी टेल यु है, 95% अफ द टाइम जे म टिकटकमा देख्छु नि इट्स फेक। उनीहरूको आँखा हेर्नुहोस् है, उनीहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, उनीहरू टिकटकको लागि गर्नुहुन्छ, ए रमाइलो देखिन्छ, त्यो टिकटक बढ्ने बित्तिकै उनीहरूको के गरिरहनु भएको छ त, एकअर्काको त्यो मोबाइलमा हेऱ्यो कति भ्युज आइरहेछ, कति लाइक आइरहेछ, आर दे टकिङ टु इच अदर, नो, उनीहरूको कनेक्सन छैन के। सो हामीले पुरानो चलनको एउटा टुगेदरनेस चाहियो, कनेक्सन चाहियो, साथीभाइ चाहियो, जसले चाहिँ तपाईँलाई जज गर्दैन तपाईँको के छ के छैन भनेर, तपाईँको मनमा के छ, पिर मर्का के छ त्यो बुझ्न पर्यो। त्यही भएर पुरानोपनको त्यो हाम्रो बाबुबाजेको त्यो बेलाको टाइमको कुराकानी, नेपालमा जुन बारदेलीमा बसेर कुरा गर्ने, हाम्रो गाउँघरमा जुन त्यो थियो नि हाम्रो सोसल कथाहरूमा पनि हुन्छ, त्यो नै छैन के आजको। द्याट्स वाइ स्टप यर टिकटकिङ फर द्याट हाफ एन आवर, वान आवर, चिल, टक, कुरा गरौँ, त्यसपछि टिकटक गरौँ। तर तपाईँले राम्रो देखिनु छ भने त्यो साथीको लागि राम्रो बनाइदिनुहोस् न आफूलाई, होइन आफ्नो लागि गर्नुहोस्, तर टिकटक फोटो सोटो खिच्ने भनेर नजानुहोस्, त्यसमा हामीले कनेक्सन मिस गर्यो, किनभने हाम्रो अटेन्सन सोसियल मिडियामा गइसक्यो। आज हामी कस्तो देखिन्छ हाम्रो सोसियल मिडियाको लागि सोचेर हामीले आफूलाई राम्रो बनाइरहेका छौँ, हामीले हाम्रो हस्बेन्डको लागि, हाम्रो वाइफको लागि, हाम्रो बच्चाहरूको लागि राम्रो बनाएको छ त छैन नि त है, कसले कहाँ फोटो लिन्छ त्यसको लागि हामीले आफूलाई राम्रो बनाइरहेको छौँ कि, तर भित्र के छ त, यु नो व्हाट आई मीन, सो वी नीड टु स्टार्ट लिभिङ फर अस, फर आवर फ्यामिली, आवर फ्रेन्ड्स के।
त्यही भएर सोसियल मिडियाको पनि धेरै ड्यामेज छ कि बहिनी, अवेरनेस ल्याउनु पर्छ है, एक्लोपन छ मान्छेहरूमा.